नमस्कार, आवर विराटनगर .netको ओबी म्यागजिनमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तुता विवेक दाहाल। विश्व नै अहिले तरङ्गित भएको अवस्था रहेको छ। विश्व तरङ्गित हुनको लागि अहिलेको कारण हो चिनबाट सुरु भएको कोरोना भाइरस। हजुर, चिनमा 2019 डिसेम्बरमा पहिलोपल्ट देखिएको कोरोना भाइरस अहिले विश्वका धेरै मुलुकमा फैलिसकेको छ र यसले धेरैजनाको मृत्यु भइसकेको हामीले समाचारमा सुन्दै आएका छौँ। र त्यसै विषयलाई समेटेर नेपालमा कोरोना भाइरसको अवस्था के छ, यसलाई फैलिन नदिन हामी के कस्ता उपायहरू रणनीतिहरू बनाउन सक्छौँ भन्ने विषयमा कुराकानी गर्नको लागि आज हामीसँग न्युरो हस्पिटल विराटनगरका फिजिसियन डाक्टर अग्रज उप्रेती हुनुहुन्छ। उहाँसँग आज हामी कोरोना भाइरसका विषयमा, यो भाइरस के हो, यो कसरी सर्छ र यसबाट बस्न के गर्न सकिन्छ भन्ने विषयमा कुराकानी गर्नेछौँ। सर्वप्रथम त उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। स्वागत छ यहाँलाई। विश्वभर नै अहिले विश्व नै प्रसिद्ध छ अहिले, होइन, कोरोना भाइरस जब चिनबाट यो आउटब्रेक भयो त्यसरी विश्व नै चकित हुने कोरोना भाइरस चाहिँ कस्तो भाइरस? विश्व नै चकित हुने कोरोना भाइरस खास गरी एउटा कोरोना ग्रुप भन्ने एउटा प्रजातिको भाइरस हो, आरएनए ग्रुप भन्छौँ। योभन्दा अगाडि चाहिँ यसको लगभग 6 भाइरसहरूको अर्को ग्रुपहरू पाइहाल्छ, जसमध्ये 4 चाहिँ तपाईँको सामान्य रुगाखोकी गराउँछ भने दुई चाहिँ हामी दुईवटामध्ये चाहिँ एउटा चाहिँ हामीले 2002 सार्स भनेर सुनेको थियौँ र 2012 चाहिँ मर्स भनेर सुनेको थियौँ। यो प्रजातिको भाइरस हो। अब सार्स र मर्स भन्दा चाहिँ यो नोभल कोरोना जुन हामी COVID-19 भन्छौँ यो चाहिँ अलिकति माइल्डर किसिमकै भाइरस हो। भनेपछि यो तपाईँलाई सार्स र मर्स मर्स भन्दा नि सार्ससँग चाहिँ अलिकति मिल्छ, यो यसको जिन हुन्छ नि जेनेटिक्स सार्ससँग मिल्छ, तर सार्सभन्दा अलिकति माइल्डर अलिकति कम असर पुर्याउने खालकै भाइरस। जस्तो अनुसन्धानले के भनिरहेछ यो भाइरसको आउटब्रेक हुनुमा चाहिँ, जस्तो कतिले जनावरबाट भइ नै रहेछन् भने कतिले चाहिँ त्यो होइन भन्ने खालको कुरा पनि आइरहेछ, के छ तपाईँहरूलाई तपाईँले अपडेट भएअनुसार चाहिँ कसरी आउटब्रेक भएको यो केही इन्फर्मेसन तपाईँसँग छ? यसबारेमा चाहिँ धेरै कुराहरू उठेको छन्। कसैले कुनबाट जनावर, कसैले पेन्गुइनबाट, कसैले केबाट, कसैले केबाट भनेको छ। तर ओभरअल हेर्दाखेरि जुन हिसाबमा सार्सहरू जुन ब्याट्सबाट आएको थियो या क्यामेलहरू चाहिँ सरी मर्स चाहिँ तपाईँको क्यामेलहरूबाट मिडल इस्टबाट आएको थियो भन्ने कुरा आएको थियो, त्यस्तै हिसाबले अब यो पनि ब्याटबाटै ओरिजिनेट भएको हुन सक्ने अनुमान चाहिँ लाइन्छ। जस्तो एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्नको लागि चाहिँ, होइन, त्यो कोरोना भाइरस सर्नको लागि चाहिँ मिडियम चाहिँ के पत्ता लागेको छ, कुन मिडियमबाट सर्छ? अहिलेको टाइममा त सुरुमा चाहिँ हामीलाई अनुसन्धानकर्ताहरूले के भन्नुभएको थियो भने जनावरबाट सर्छ, मान्छे टु मान्छे सर्दैन भनेर सुरुमा तपाईँको December 2019 ब्रेकअप हुँदाखेरि त्यतिखेर कुरो भएको थियो। तर अहिले चाहिँ के भएको छ भने जनावरबाट जब मान्छेहरू अब जब भाग्न थाले, उनीहरूले एउटा डिस्टेन्स राखे, त्यसपछि पनि यो ह्युमन टु ह्युमन ट्रान्समिसन चाहिँ भइरहेछ। र एउटा भाइरस ब्रेक हुँदाखेरि एउटा हामी आर नट भन्ने भ्यालु लिन्छौँ। आर नट भनेको एउटा मान्छेले कतिजना व्यक्तिलाई सार्छ भनेर। यो कोरोनाको टाइममा, अहिलेको टाइममा चाहिँ आर नट 2.2 जति छ। अहिलेको टाइममा 2.2 भने एउटा मान्छेले 2.2 व्यक्तिलाई, अब त्यो डाटामा 2.2 त हुँदैन, तर डाटाको हिसाबले 2.2 दुईजनालाई व्यक्ति जतिलाई सार्ने छ। जब आर नट 1 या 1 कम आउँछ, बिस्तारै यो भाइरसको जुन फैलिने क्रम छ आफै सङ्घुरिएर जान्छ। यसका सिम्टम्सहरू चाहिँ के छन्? यो भाइरस चाहिँ कसैलाई केही त्यस्ता सिम्टमहरू देखा पऱ्यो भने चाहिँ उनीहरूले के सिम्टम देखा पऱ्यो भने चाहिँ उनीहरू अस्पताल जाने या अलिकति सचेत हुने त? यसको सिम्टम चाहिँ झुकिने खालको के छ भने जुन कमन फ्लू हुन्छ नि, जुन कोल्ड हामीलाई लाग्छ, चिसो लाग्छ, ठ्याक्कै त्यस्तै सिम्टम हो। टाउको दुख्ने, ज्वरो आउने, जिउ दुख्ने, रुगा लाग्ने, नाकबाट पानी हुने, खोकी लाग्ने, र धेरैलाई त तपाईँको डायरिया हुने पनि हुन्छ। तर जुन रूपमा हामीले बुझ्नुपर्ने चाहिँ के हो भने, यदि यो क्षेत्रमा प्रभावित ठाउँबाट आएको व्यक्तिसँग कन्ट्याक्ट भएको या नजिकिएको या कुराकानी भएको केही समयपछि आफूलाई पनि त्यो लक्षण लाग्यो, त्यो सँगसँगै सास फेर्न गाह्रो भयो या अत्याधिक धेरै ज्वरो आयो भने चाहिँ अनि अलिक शङ्कास्पद हुनुपर्ने कुरा चाहिँ बढ्छ। किनभने अहिले पनि तपाईँको सिजन चेन्जिङ बेला हो, मलाई लाग्छ म्याक्सिममलाई कमन कोल्ड छ। अब सबैलाई रुगाखोकी लागेर मलाई कोरोना लाग्यो भनेर हामी हिँड्न थाल्यो भने त
त कुनै मतलब रहँदैन भनेपछि कसैलाई हाई फिभर रुखाखोकी लाग्यो लामो समयसम्म लाग्यो भने चाहिँ लामो तिन चार दिनै पनि सोचौँ तर त्यो सँगसँगै यदि सास फुल्न थाल्यो एकदमै आफूलाई एकदमै जेनरली हामीलाई पनि रुखाखोकी लाग्दा हामीले हेरेको छौँ नि हामी दुई तिन दिनमा ठिक हुन्छ त्यति साह्रो असर गर्दैन नि हामी काम गर्न सक्छौँ रुखा खाँदा होइन एउटा दबाई खाएर नै काम गर्न सक्छौँ होइन तर यदि तपाईँ काम गर्न नसक्ने हुनुभयो त थलै पर्ने स्थिति आयो सास फुल्न थाल्यो भने चाहिँ अनि हामी त्यतिखेर चाहिँ सचेत हुनुपर्ने कन्डिसन हुनसक्छ जस्तो अनुसन्धानले के पनि भनिरहेछ भने श्वास प्रश्वास सम्बन्धी प्रब्लम भएका व्यक्तिहरू मुटु रोग लागेका व्यक्तिहरू र अलिकति वृद्ध वृद्धमा चाहिँ यो रोग चाहिँ अलिक बढी देखा परिरहेछ भन्ने खालको समाचारहरू सुन्न पाइन्छ के हो साँच्चीकै यही यही व्यक्तिहरूलाई समाज छ कि के छ सर त्योभन्दा पनि 15 वर्षभन्दा मुनतिरकोलाई चाहिँ रोगले कम देखिएको देखा परेको छ तपाईँले भनेको कुरो ठिक हो तर के हो भने मुटुको रोग लागेको दीर्घकालीन फोक्सोको रोग दीर्घकालीन मृगौलाको रोग जुन हामी क्रोनिक किडनी डिजिज लङ डिजिज हार्ट डिजिज भन्छौँ वा उच्च रक्तचाप भएको व्यक्ति या वृद्धहरूलाई चाहिँ यो रोग ल्यागिसकेपछि जटिलता या कम्प्लिकेसन हुने चान्स चाहिँ बढ्छ जस्तो यो रोगमा तपाईँले हेर्ने हो भने उदाहरणको लागि अहिलेको डाटा हेर्दा 90,000 जनालाई यो संसारभरिमा यो रोग प्रुभ भएको छ तर तपाईँको डेथ हेर्दा 3-4 हजार मात्रै छ यसको मतलब सबैजनाको त डेथ भएन नि होइन अब कस्तो व्यक्ति चाहिँ डेथ हुन्छ भने जसलाई यो रोग लागेपछि गएर फोक्सो सुन्नियो फोक्सो सुन्निनेलाई हामी भन्छ एआरडिएस एक्युट रेस्पिरेटरी डिस्ट्रेस सिन्ड्रोम या किडनी फेल भयो एकिआई किडनी फेलियर भयो हो हरेक रोग लागेको व्यक्तिलाई यो कम्प्लिकेसन हुँदैन तर जो व्यक्तिहरूको तपाईँले नाम उल्लेख गर्नुभयो यी व्यक्तिहरूलाई चाहिँ कम्प्लिकेसन हुने चान्स अलिक बेसी हुन्छ किनभने उनीहरूसँग त्यो रोगसँग लड्ने क्षमता प्रतिरोधात्मक क्षमता छैन सही यो एकदम सही कुरा भन्नु जस्तो केही पनि अनुसन्धानमा समाचारमा देखिरहेको थियो भन्दा अनुसन्धान त होइन समाचारहरूमा चाहिँ आइरहेको कुरा चाहिँ के थियो भन्दाखेरि महिलाहरूभन्दा पनि पुरुषहरूमा चाहिँ बढी यो लाग्ने होइन देखियो भन्ने खालको आइरहेको थियो त्यसमा के छ यो सत्यता छ या त्यसलाई साइन्टिफिकल्ली चाहिँ मेडिकल टर्ममा चाहिँ स्टडीमा देखिन सकेको हुनसक्छ मैले त त्यस्तो पाएँ पर्से सुनेको छुइनँ तर एउटा कारण के हुनसक्छ भने फिमेलभन्दा मेल चाहिँ बाहिर आउटरिचमा जाने या धेरै अरू व्यक्तिसँग कन्ट्याक्ट हुने भएकोले गर्दा हुनसक्ला तर त्यस्तो एपिडेमियोलोजिकली नै जस्तो कुनै रोग हुन्छ नि एसएलई भन्ने रोग हुन्छ फिमेलमै लाग्ने त्यस्तो खालको चाहिँ यो त्यस्तो फिमेललाई मात्रै एट्याक गर्ने मेललाई मात्रै गर्ने चाहिँ होइन अब विश्वभर फैलिरहेछ विश्वमै चाहिँ धेरैवटा कन्ट्रीमा यो रोग चाहिँ फैलिसकेको छ अब नेपालको कुरा गरौँ नेपालमा चाहिँ यसको अवस्था के छ अहिले र यदि इनकेस नहोस् तर नेपालमा पनि यो आउटब्रेक भइदियो नेपालमा पनि आइदियो भने चाहिँ कस्तो खालको अवस्था सृजना हुन सक्ने तपाईँहरूले देख्नुभएको छ कतिको तयार हुन्छ नेपालको मेडिकल टिम अथवा नेपाल सरकार कतिको तयार देख्नुहुन्छ अहिले नेपालमा अब प्र्याक्टिकली कुरा गर्ने हो भने चाहिँ आज बिहानको एउटा वर्ल्ड मिटर भन्ने कि समथिङ एउटा साइटमा मैले हेर्दा नेपालमा कन्फर्म्ड केस अहिले एउटा भनेको छ अनि उहाँ रिकभर भइसक्नु भएको छ तर हामीले खबरमा सुन्दा 2-3 जनालाई अरू पनि पोजिटिभ आएको भन्ने कुरा सुनिएको छ तर अब नेपालको परिप्रेक्ष्यमा भन्दा प्रिपेयर्डनेस छैन किन प्रिपेयर्डनेस छैन भने सबैभन्दा इम्पोर्टेन्ट कुरो के हुन्छ भने यो रोगलाई लागिसकेपछि प्रिपेयर हुनुभन्दा पनि लाग्नुभन्दा अगाडिको प्रिपेयरनेस इम्पोर्टेन्ट छ यसको लागि नाका के त भन्दा खुल्ला नाका चिनबाट आउने नाका र 3 बोर्डरमा 3 हाम्रो भारतबाट आउने नाका त्यहाँतिर हामी कति सजिलो छौँ सजग छौँ उदाहरणलाई हामी विराटनगर यहाँ जोगबनी बोर्डर त्यहाँ कति स्क्रिनिङ भएको छ काकरबिटा बोर्डर कति स्क्रिनिङ भएको छ त्यो छोडिदिउँ यी त हाम्रो भूमिगत नाका भयो हाम्रो वायु नाका जुन हाम्रो त्रिवेणी राष्ट्रिय विमानस्थल त्यहाँ पहिल्यैदेखि कतिजना चिनबाट आए कतिजना अरूबाट आए तिनीहरूलाई कतिलाई चाहिँ हामीले चेक गर्यौँ कतिलाई सङ्क्रमित भएको छ छैन यो कुरो त हामीलाई थाहा नै भएन यहाँ समस्या अब फैलिन थालेपछि हामीले गर्ने त सेकेन्डरी कुरो तर हाम्रो फर्स्ट उद्देश्य चाहिँ फैलिनबाट बच्ने हुनुपर्छ हालसालै चाहिँ भर्खर आएको बिरामीहरूलाई थर्मल स्क्यानदेखि लिएर सबै गरेर चेक गर्ने भन्ने भनेको छ होइन अब त्यो कहिले कति लागु भएको छ के भएको छ थर्मल स्क्यानमा पनि प्रब्लम विवाद आइरहेको छ हजुर होइन जस्तो तपाईँलाई बिरामीलाई चाहिँ ऊ आउँदाखेरि उसलाई रोग ला ज्वरो आएको छैन थर्मल स्क्यानले ज्वरो मात्रै नाप्छ होइन ज्वरो आएको छैन ऊभित्र छिरो त्यसको 2 हप्ता पछाडि पनि सिम्टम देखिन सक्छ सङ्क्रमण मैले भने नि मैले भनेको जस्तो तपाईँले कुनै बिरामीलाई ज्वरो आउनै पर्छ भन्ने छैन होइन
ज्वरो नआइकन एसिम्प्टोमेटिकली पनि उसलाई त्यो इन्फेक्सन हुनसक्छ र उसले अरूलाई सार्न सक्छ होइन. त्यो हामीले चाहिँ सो एकदम इम्पोर्टेन्ट कुरा कन्ट्याक्टै ब्रेक गर्ने भन्दा त्यो कति कन्ट्रीहरूले फिक्स्ड पोलिसी ल्याए नि कि हामी यो सङ्क्रमित देश भएकोबाट मान्छे आउन दिन्नौँ भनेर होइन. अब आफ्नो व्यक्ति ल्याउनु अर्कै मोरल हिसाबले ठिक होइन, तर नाका खुल्ला गरिदिनु केही हदसम्म यस्तो सङ्क्रमित भएको बेलामा चाहिँ सरकारले यो प्रति अलिक सचेत चाहिँ हुन जरुरी छ. अब बन्दै गएर त सधैँ साध्य हुँदैन कन्ट्रीको लागि, तर अलिकति त्यसमा अलिकति बेसी सर्भेलेन्स चाहिँ लाउनु नै जरुरी. सरकार अलिकति सजग भएको भनेको केही केही दिन अगाडिदेखि अगाडिदेखि मात्रै हो, जब चाहिँ यो अगाडि त धेरैजना चाहिँ त्यही एयरपोर्टको मिडियमबाट एक्ज्याक्टली गरिसक्नु भएको छ भनेपछि अझै त्यो त्रासको वातावरण छ. यहाँ अझै जतिजना टेको अस्पतालमा पुग्नु भएको छ उहाँहरूभन्दा पनि बढी संक्रमित हुन सक्नु भएको गड वी नेभर नो होइन. भगवान् भरोसा नै जस्तो होइन, हामीलाई थाहा छैन के छ स्थिति. र दोस्रो जुन तपाईँले प्रश्न सोध्नुभयो, यदि यो फैलियो भने त नेपालको स्थिति धेरै त्रसित छ, किनभने यो रोग सर्ने कसरी हो भन्दा एउटा मान्छेबाट अर्को मान्छेमा कन्ट्याक्टबाट सर्ने हो. नेपालमा हामी तपाईँले हाम्रो विराटनगरमै हेर्नुभयो भने कति ओभर पपुलेटेड छ र यहाँको लिभिङ स्ट्यान्डर्ड हाइजिन कस्तो छ, ठिक छैन. यही कुरो काठमाडौँमा त झन् योभन्दा महामारी छ, ओभर पपुलेटेड छ, हाइजिन पनि पुअर छ. अब सोच्नुहोस् त्यो काठमाडौँको जुन एउटा भ्यालीभित्रको हबमा यदि यो रोग फैलियो भने, एउटा टाइफाइड फैलिँदा त कस्तो महामारी हुन्छ भने, यदि कोरोना फैलियो भने त त्यो एकदम ह्याभोक लिएर आउँछ, एउटा प्रब्लमेटिक स्थिति ल्याउँछ. र त्यसको लागि प्रिपेयरनेस लिन त गाह्रो छ, किनभने एपिडेमियोलोजिकली पनि हेर्दाखेरि इन्फेक्सियस कन्ट्रोल सेन्टर काठमाडौँको ठाउँमा पनि धेरै कम कम ठाउँमा मात्रै छ होइन. जेनरली हामी अरू डिजिजहरूलाई मात्रै ट्रिट गरिरहेको छौँ, इन्फेक्सनै फोकस गरेर गरेको सेन्टरहरू त धेरै नै कम छ काठमाडौँ. जस्तो यो रोगसँग लड्नको लागि अथवा यसबाट बच्नको लागि चाहिँ जस्तो अहिले मिडियामा आइरहेछ नमस्कार गर्ने हात नमिलाउने जस्ता कुराहरू आइरहेछ होइन, के कुरामा ध्यान दिनुपर्छ? सबैभन्दा पहिलो कुरो तपाईँले आफै उठाउनु, यो एकदम उत्कृष्ट कुरो. एक्चुली सायद डक्टर भगवान् कोइरालाले पनि यो कुरा उठाउनु भएको थियो हाम्रो पूर्वीय दर्शनको हिसाबमा पनि बेटर चाहिँ हामीले नमस्ते नै गरेको बेटर होइन, हात मिलाएको भन्दा अब अङ्गालो अहिलेको टाइममा गरेको भन्दा एउटा कुरो. अर्को प्र्याक्टिकल कुरो चाहिँ के छ भने, हामीले सिम्पल कुरो चाहिँ हामीले छुटाइरहेको हुन्छौँ क्या. हामीले अहिले मास्कतिर गइरहेछौँ होइन, ठुल्ठुलो कुरोतिर गइरहेछौँ, तर त्योभन्दा इम्पोर्टेन्ट हरेकचोटि हात फोहोर भएपछि या बाहिरबाट आएर घरमा छिरेपछि एकचोटि हात धोयो भने या मुख धोयो साबुन पानीले भने एकदम फाइन. यो यति गर्यो भने मोर देन इनफ हुन्छ हामीले धेरै कन्ट्याक्ट गर्नु. अर्को के हुन्छ भने हाम्रो मध्ये धेरैको आदत के हुन्छ भने कतिको बोल्दा बोल्दै यस्तो नाक चलाउने होइन, चलाउने आँखा, र यो जुन हाम्रो ट्रायङ्गल छ यो आँखा नाक मुख यहीँबाट भाइरस चाहिँ हाम्रो जिउभित्र प्रवेश गर्ने हो. र यो भागलाई चाहिँ यत्तिकै केही कुरो चलाएर यसरी छोइदियो भने यसैबाट भित्र छिर्छ एउटा कुरो. थर्ड कुरो के गर्छ भने हामीहरू ओपनमा या मान्छेहरूको अगाडि नै हाच्यौँ गर्ने खोक्ने गर्छौँ. अब त्यसरी गर्दाखेरि एउटा कुरो के, अनि अर्को आदत कस्तो हुन्छ भने हामी हाच्यौँ गर्दा खोक्दाखेरि यो हातले गर्छ होइन. जस्तो मैले हाच्यौँ अरे खोकेँ भने यो त भाइरस यही हो, अब यसैलाई मैले यसो गर्छु तपाईँसँग ह्यान्डसेक गर्छु फैलियो नि त होइन. यसको लागि डब्लुएचओले के भनेछ भने जुन अनयुज पार्टलाई चाहिँ युज गर्नु भन्छ. अनयुज पार्ट भनेको यो भागमा मैले त हाच्यौँ गरेँ भने त यसले त न मेरो मुख छुन्छु न तपाईँसँग कन्ट्याक्ट हुन्छ होइन. सो तपाईँलाई खोक्नु पऱ्यो, हाच्यौँ लाग्यो, यतिसँग तपाईँसँग रुमाल छैन भने अलिक नजिक गएर यहाँ गएर हाच्यौँ गर्दा यतैतिर यो गर्दा चाहिँ अलिक बेटर हुन्छ. जस्तो अब जस्तो होम क्वारेन्टाइनमा टेको अस्पतालमा बस्ने त सधैँ, जस्तो होम क्वारेन्टाइनमा पनि बस्न सकिन्छ भन्ने खालका चाहिँ कुराहरू आइरहेछन्. त्यसको लागि चाहिँ कसलाई त अब त्यो कुरो, जस्तो जो चाइनाबाट आउनुभयो या इन्फेक्टेड कन्ट्रीबाट आउनुभयो उहाँहरूलाई त्यो सिम्टम देखा पऱ्यो भने चाहिँ त्यस्तोमा बस्नु पर्दाखेरि चाहिँ के कुरामा, जस्तो होम घरमै उहाँहरू चाहिँ क्वारेन्टाइनमा बस्न चाहनुभयो भने चाहिँ के कुरामा चाहिँ उहाँहरू ध्यान दिनुपर्छ? यो मिनिमम कन्ट्याक्ट कम गर्ने नै हो अरू व्यक्तिसँग. यसको एउटा इम्पोर्टेन्ट कुरो चाहिँ म के भन्छु भने यो ड्रपलेट बर्न इन्फेक्सन हो. ड्रपलेट बर्न भनेको हामीसँग यो हावामा भन्दा पनि हामीले जब बोल्छौँ नि हाम्रो जुन थुक छ हाम्रो सेक्रेसन छ यसलाई चाहिँ ड्रपलेटको माध्यमबाट निस्किन्छ, त्यसभित्रै भाइरस बसेर जान्छ क्या. त्यो चाहिँ तपाईँको लगभग हेर्दा एक मिटरभन्दा टाढा जति जान सक्दैन, भनेपछि जति कम कन्ट्याक्ट चाहिँ अरू परिवारको व्यक्तिसँग गऱ्यो त्यति चाहिँ यो फैलिने चान्स कम हुन्छ. जस्तो अब यो रोग नियन्त्रणको लागि त विश्वभर नै प्रयास भइरहेछ होइन, के कस्ता प्रयास भइरहेछन् अथवा यहाँहरूको नलेजमा चाहिँ कहिलेसम्ममा चाहिँ यसको नियन्त्रणमा ल्याउनको लागि चाहिँ सफल भइहाल्ला? म अघि भर्खर आउँदा द न्युयोर्क टाइम्समा एउटा चाहिँ चाइना
एपिडेमिक इज स्लोइङ डाउन जस्तो उनीहरूले न्युज मैले पुरा पढ्न पाएको थिइनँ, तर उनीहरूले त्यतिसम्म भनेको छ. अब हेर्नुहोस्, कुनै पनि एपिडेमियोलोजीको यदि हामीले यसको विश्लेषण चाहिँ मभन्दा राम्रो कम्युनिटी फिजिसियनले गर्नुहुन्छ होइन, तर उहाँहरूको एउटा थट हुन्छ के हुन्छ भने, एउटा कुनै पनि जब एउटा एपिडेमिक आउँछ, महामारी आउँछ, त्यसले एउटा पिक लिन्छ, प्लाटु लिन्छ, अनि खस्किन्छ, डाउन हुन्छ. अब प्लाटु लिइसकेपछि एउटा पोइन्टमा हामी आफै देखिहाल्छौँ खस्किनको कारण के हुन्छ भने, हाम्रो समाजप्रति कति व्यक्तिलाई चाहिँ त्यसले इन्फेक्सन गरेको हुन्छ र त्यो व्यक्तिहरूले सिम्टम देखाउँछ, त्यस्तोलाई हामी सिम्टोमेटिक भन्छौँ. र अरू व्यक्तिहरूलाई चाहिँ इन्फेक्सन गरेको हुन्छ र उनीहरूले सिम्टम देखाउँदैन, त्यस्तोलाई हामी एसिम्टोमेटिक भन्छौँ. तर यी दुइटै व्यक्तिहरूले चाहिँ यो रोगको विरुद्धमा इम्युनिटी बनाउन थाल्छ, इम्युनिटी बनाउन थाल बनाइसक्छ. र बिस्तारै इम्युनिटी बनाइसकेपछि यसको विरुद्धमा चाहिँ यस यो यो रोगको चाहिँ प्रकोप बिस्तारै कम हुन थाल्छ. जस्तो अब यहाँ डक्टर पनि हुनुहुन्छ होइन, कोरोना भाइरस सम्बन्धी चाहिँ उहाँले रिसर्च पनि गरिराख्नु भएको छ अहिले पछिल्लो समयमा. त्यस्तो खासै जानकार हुनुहुन्छ होइन, जानकार भएको नाताले नेपाल सरकारले अथवा सम्बन्धित निकायले चाहिँ के गरिदिए हुन्थ्यो, तत्कालै चाहिँ के गरिदिए हुन्थ्यो प्रिभेन्सन गर्नको लागि भन्ने खालको के छ सबैको सुझाव सजेसन चाहिँ? म चाहिँ पर्सनली के भन्छु भने, यहाँ सम्बन्धित निकाय भन्ने शब्द नै नआएको बेटर हो. किनभने यहाँ सम्बन्धित निकाय भन्दा नि हामी आमूल नेपाली जनताले मिलेर गर्नुपर्ने हो. नेपाल एक्लै सरकारले केही गर्न सक्दैन जस्तो मलाई पर्सनली किन फिल हुन्छ भने, सबैभन्दा इम्पोर्टेन्ट कुरा कन्ट्याक्ट रहेछ होइन, भेटघाट कन्ट्याक्ट फैलिने रहेछ. त यो त हामीले एकअर्काको बिचमा नै यसलाई ब्लकेज गर्न सक्यौँ. उदाहरणलाई, मलाई सिम्टम छ, मलाई रुगाखोकी छ भने मैले तपाईँको अगाडि जानी जानी आएर हात मिलाएँ, तपाईँको अगाडि आएर खोकेँ, तपाईँसँग छोएँ भने नीतिगत रूपमा त म गलत भएँ नि, त्यसमा त सरकारको दोष भएन होइन. हामीले केही कुरामा मात्रै सरकारलाई दोष दिने हो. जस्तो उदाहरणलाई, बोर्डरमा नाकामा चेक गरेनन्, अन्तर्राष्ट्रिय विमानस्थलमा चेक गरेनन् भने उहाँहरूलाई गर्ने. अब भित्रको तपाईँले आफ्नो फोहोर घर फोहोर राख्नुहुन्छ, त्यसमा त सरकारको दोष भयो होइन. तपाईँलाई रुगा लागिरहेछ, तपाईँ अर्कालाई छोइदिनुहुन्छ, तपाईँको दोष सरकार. नीतिगत रूपमा चाहिँ सरकारले के गर्न सक्छ? नीतिगत रूपमा सरकारले भने नि, सबैभन्दा पहिलो कुरो त जनचेतना बढाउनु पर्यो, र त्योभन्दा पनि पहिलो कुरो मान्छेलाई यो त्रासबाट निकाल्नु पर्यो. क्या मान्छेमा एउटा अर्कै त्रास छ, यो आउने बित्तिकै मरिन्छ, यस्तो हुन्छ, हावामा फैलिन्छ भने, यस्तो चाहिँ होइन यो होइन. यस्तो हावामा उडेर आउने कुनै भाइरस होइन. के भन्न चाहनुहुन्छ अहिले हामीलाई हेरिराख्नु भएका दर्शकहरूलाई चाहिँ? त्यही त, अब त्रासमा हुनुहुन्छ उहाँहरू होइन, यो के भन्न चाहनुहुन्छ? अब यो त्रास भन्ने कुरोलाई तपाईँले कसरी डिफाइन गर्नुहुन्छ भन्ने कुरो होइन. अब त्रासैमा बाँचिरह्यो भने त मान्छेले केही गर्न सक्दैन, केही न केही सल्युसन त निकाल्नुपर्छ. र सल्युसनमा सबैभन्दा पहिलो कुरो के कुरो बन्नु पऱ्यो भने, एउटा व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने भएकोले गर्दा, लागेको कुनै सिम्टम लागेको व्यक्तिले चाहिँ अरू व्यक्तिलाई रोकावटको केही पार्टहरू छन्, जस्तो एउटा मैले के गर्न सक्छु, मैले भनेअनुसार मलाई यदि मलाई सिम्टम छ भने चाहिँ मैले ओपनमा खोक्ने होइन, ओपनमा हाच्छ्यु गर्ने होइन, यदि मसँग रुमाल छैन या कुनै टिस्यु पिस छैन भने आफ्नो यसलाई यसमै यसरी खोक्ने गर्न सक्छु. अर्को चाहिँ के गर्न सक्छु, यदि मलाई सिम्टम छ भने चाहिँ त्यतिखेर चाहिँ मास्कको रोल हुन्छ. जुन हामी मास्क अहिले जुन हामी मार्केटमा सर्टेज छ भन्छौँ नि मास्क, त्यो त्यति सर्टेज हुनुपर्ने थिएन. हामी ओभर डरायौँ होइन, त्यो सर्टेजको जरुरतै थिएन. मास्क ओभरअल पपुलेसनको लागि त्यति जरुरी छैन. जरुरी के छ भने, नियमित रूपमा फोहोर भएको बेला हात साबुन पानीले बिहान बेलुका या कुनै पनि काम गरेपछि, या तपाईँले कुनै पनि हात फोहोर भएपछि साबुन पानीले धुने, या घरमा काम गरेर भित्र आएपछि साबुन पानीले धुने र मुख धुने, यति चाहिँ जरुरी छ. मास्क त्यस्ता व्यक्तिको लागि जरुरी छ जो रिस्कमा छन्, हाई रिस्क, जस्तो चिकित्सकहरू भयो, स्वास्थ्य कर्मीहरू भए, या भिडभाडमा बस्नुपर्ने उनीहरूको लागि चाहिँ जरुरी छ. र सेकेन्ड कुरो, यदि मलाई सिम्टम छ भने चाहिँ मैले मास्क लाएर अरूको अगाडि गएको राम्रो, किनभने मास्कले चाहिँ मल इन्फेक्सन भएको मान्छेबाट चाहिँ अनइन्फेक्टेडमा चाहिँ सर्नबाट चाहिँ रोक्छ, रोक्न सक्छ. हस् त, आइदिनुभयो कार्यक्रममा, धेरै कुराको जानकारी दिनुभयो यहाँ हाम्रो दर्शकहरूलाई होइन. धेरैजना चाहिँ अन्यलमा हुनुहुन्थ्यो के हो कोरोना भाइरस, यसबाट आउने बित्तिकै मरिन्छ कि भा, अथवा नेपालमा चाहिँ आइसक्यो, आउँदैछ होइन भन्ने खालका धेरै कुराहरू चाहिँ अहिले जनमानसमा छ.
कतिपय बालबालिकामा पनि यो खालको त्रास देखिरहेको छ होइन, बालबालिकाले चाहिँ कोरोना भाइरस आइन्छ मरिन्छ भनेर जुन मनोवैज्ञानिक त्रास हुन्छ नि, मनोवैज्ञानिक रूपमा चाहिँ नेपालीहरूमा पनि त्यो खालको देखिएको छ, त्यो प्रब्लमलाई सल्भ गर्नको लागि चाहिँ यहाँहरूले पनि केही सजेसनहरू दिनु, म त्यसको लागि धेरै धन्यवाद। लास्टमा चाहिँ म एउटा के भन्न चाहन्छु भने अब बिस्तारै हाम्रो होली आउँदैछ होइन, यो होलीमा चाहिँ अलिकति सावधान हुन चाहिँ जरुरी छ, हामीले धेरै मिडियाहरूबाट पनि सुनेका छौँ र हामीले कतिले यो कुरालाई ठट्टेलमा पनि लिएको होला होइन होला होइन, तर यो सही कुरा हो किनभने होलीमा जमघट हुन्छ, कन्ट्याक्ट हुन्छ होइन, एकअर्कालाई लगाइन्छ, पानीको प्रयोग हुन्छ, सो यसबाट चाहिँ हामीले यो पालिको होली चाहिँ एकदमै सावधानीपूर्वक र सकेसम्म एकदम कम गरेको राम्रो। सेकेन्ड कुरो चाहिँ अहिले केही समयलाई यो कोरोना भाइरस बढिरहेको बेला सकेसम्म कुनै पनि फङ्सनमा लिस्टभन्दा लिस्ट एटेन्ड गरेको राम्रो अहिले केही समयलाई चाहिँ, किनभने हामीसँग यदि ओभरअल प्रिपेयर्डनेस छैन भने हामीले हाम्रो स्तरबाट पनि प्रिपेयर हुन चाहिँ पर्छ। हस् त यहाँको विचार र जानकारीको लागि धेरै धन्यवाद। धन्यवाद।